कहिलेकाहीँ यात्रा केवल यात्रा मात्रै नभएर जीवनको सारथी पनि हुन सक्छ। कुनै यात्राले तपाईँको परिवर्तनको स्वरूप लिएर आएको हुनसक्छ भने कुनै यात्राले तपाईँको हेर्ने दृष्टिकोणलाई फेरि दिएको पनि हुनसक्छ। अनि कुनै यात्रा यस्ता हुन्छन् जो तपाईँको जीवनमा मार्गनिर्देशकको भूमिका लिएर पनि आएको हुनसक्छ। यही कुरालाई आत्मसात गर्दै आजको हाम्रो यात्राको गन्तव्य स्थान रहनेछ बर्दिया जिल्ला। ताङको घोराईबाट सुरु भएको हाम्रो यात्राले तुलसीपुर हुँदै राप्ती राजमार्गको मार्गलाई छिचोल्दै अमिल्या पुग्नेछौँ र त्यहाँ पुगेर पूर्व पश्चिम राजमार्गको मार्गलाई पछ्याउँदै आजको हाम्रो यात्राको गन्तव्य स्थान बर्दियाको ठाकुरदार पुग्नेछौँ र त्यहाँ पुगेर हामीले ठाकुरदारको बारेमा केही जानकारीहरू लिनेछौँ र त्यहाँ भएको ठाकुर बाबाको बारेमा पनि केही सत्य तथ्य बुझ्नेछौँ। सँगसँगै त्यहाँ रहेको विशेष गहनाको रूपमा बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गर्दै आजको हाम्रो दिनलाई विश्राम गर्नेछौँ। घोराईदेखि 23 किलोमिटर दूरीको चिसो शीतलहरलाई पार गरेपछि तुलसीपुर आइपुग्दा घामको न्यानोपनले स्वागत गरे चाहिँ लाग्यो, मिठो वनको आवास दिए चाहिँ लाग्यो। तुलसीपुर एक आफैमा विकास क्रममा फड्को मार्दै गरेको छ, जसको क्षेत्रफल 384.6 वर्ग किलोमिटरमा फैलिएको छ। यो राप्ती राजमार्ग दाङको अमिल्यादेखि सुरु भएको यस मार्गले तुलसीपुर हुँदै सल्यान जिल्लालाई पार गर्दै रुकुम पश्चिमसम्मको यात्रा यस मार्गले गर्दछ भने यहाँको जनजीवनलाई सहजीकरणको भूमिका पनि यस मार्गले गर्दै आइरहेको छ। तुलसीपुर बजार पार गरेको केही समयको अन्तरालपछि हामीहरूलाई फेरि उही चिसो शीतलहरले नछोड्ने नै भयो। क्यारे त्यो चिसो शीतलहरले हामीहरूलाई बबई नदीको सेरोफेरोमा लगिरहेको जानकारी गराइरहेको थियो। यो दाङ उपत्यकामा पर्ने एकमात्र नदी हो बबई। यहाँको चिसो शीतलहरले हामीहरूलाई अगाडि बढ्न असहज बनाएको हुँदा चिया अनि केही बेर हात तताउने निर्णय पनि गर्यो। चनाहरू बनाउनु भयो चिया बनाइ कफी बन्छ कि नै कफी बन्छ चिया मलाई यस्तो गर नि एउटा चाहिँ चिया बनाइदिनु काँक्री त छ होला नि होइन त ताप पानी हल्का चिनी हालेर काँक्री हालेर गिरिनु छ त्यो सबै हालेर ल्याइदिनु भएको चाहिँ एउटा चिया बनाइदिनु गरिदिनु। केही बेरको यात्रापछि माथि उग्लिँदै गर्दै गर्दा घामको किरणले हामीहरूलाई फेरि साथ दिए चाहिँ लाग्यो र अलि माथि पुग्दा त्यो न्यानोपनसँग एउटा सुन्दर दृश्य हेर्ने अवसर पनि मिल्यो र हामी एकछिन रोकेर त्यसको मजा लिन थाल्यौँ। यात्राको क्रममा हिँडिरहेका छौँ र यो यात्रा क्रममा आउने बेला हामी यो ठ्याक्कै अमिल्याको रोडमा देखिने यो मनोरम भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँ यहाँनिरबाट। मस्तोको छ बादलमाथि चाहिँ आभास हुन्छ आफूलाई। केही समय अगाडि बढेपछि हामी अमिल्या आइपुग्यौँ र खाजा खानालाई एकछिन रोक्यौँ। यसरी अमिल्यामा खाजा खाएर अब हामी राप्ती राजमार्गलाई विदाय गर्दै पूर्व पश्चिम राजमार्गलाई अङ्गाल्दै अगाडि बढ्यौँ। चिसो चिसो मौसममा तातो तातो समोसा खानु पर्यो अहिले घाम लागेको छैन हजुर। हामी खासा चाहिँ खाएर अब बर्दियातिर प्रस्थान गर्छौँ हामी एकछिन। सानो बस्नु
रहेछ पसल। मूर्ति रहेछ खुम्बाहरूको, दुई वर्ष भएर बनाएको, उद्घाटन नभएको। अनि छोराले गर्छ कि खुम्बाहरूको मेलिया चाहिँ लामै नगरपालिका पर्दैछ। यसरी अगाडि बढिरहेको हाम्रो यात्राले अब फेरि दाङ जिल्लालाई छिचोलेर बाँके जिल्लामा प्रवेश गर्यो। यस जिल्लाले आफ्नै सुन्दरता बोकेको छ भने राजमार्गमा पर्ने बाँके राष्ट्रिय निकुञ्जले यसको सुन्दरतामा थप रौनक दिएको देखिन्छ। 550 वर्ग किलोमिटरमा फैलिएको यस राष्ट्रिय निकुञ्जमा विभिन्न प्रजातिका वन्यजन्तुसँगै चराचुरुङ्गीहरू अवलोकन गर्ने अवसर मिल्नेछ यस यात्रामा। कहिलेकाहीँ त्यही बाटो भएर वन्यजन्तु वारपार गरेको देख्न पनि सकिन्छ। यस्तो देखेको बेला एउटा यात्रीलाई सफारी गरिरहेको आभास कसो नहोला र। बाँके जिल्ला प्रवेश गरेसँगै अब हामी जङ्गलको यात्रामा पनि प्रवेश गरेका छौँ। यस्तो यात्रा गर्न मजा फेरि बेग्लै आउँछ। यहाँको वातावरणमा केही चाहिँ आफूलाई शान्त बनाउनेछौँ अनि फेरि प्रकृतिमा हराउनेछौँ। यही निकुञ्जको सेरोफेरोमा बसेको छ कुसुम बजार। बजार सानो छ र बस्तीहरू पनि छरिएर बसेको देखिन्छ। अलि पर पुगेपछि देखि अगैया बजार। सरै हेर्दा रमाइलो लाग्यो, मिलेर बसेको रहेछ राप्ती नदीको किनारमा। यसले राम्रै परिचय पनि बनाएर बसेको रहेछ माछाको लागि। मान्छेहरू माछा खान भनेर मात्र पनि टाढा टाढाबाट आउनुहुन्छ अरे। एकछिन रोकेर माछाको स्वाद लिन मन थियो तर ढिलो भएको कारणले हामीले नरोकी अगाडि बढ्ने निर्णय गरियो। यस राष्ट्रिय निकुञ्जभित्र वन्यजन्तुहरूलाई वारपार गर्न सजिलो होस्, दुर्घटना न्यूनीकरण होस् भनेर साधनहरूलाई 40 किलोमिटर प्रति घन्टाको रफ्तारमा हिँड्नुपर्ने रहेछ र टाइम कार्ड लिएर जानुपर्ने व्यवस्था पनि मिलाएको रहेछ। अहिले त यो सबै वन्यजन्तु संरक्षकको लागि चालिएको कदम रहेछ। खुसी लाग्यो देखेर। यसमा नेपाल आर्मीले संरक्षकको अहम भूमिका खेलेको देखिन्छ।
अब हामी बर्दिया जिल्ला प्रवेश गरेसँगै आजको हाम्रो यात्राको गन्तव्य स्थान नजिक पुगिरहेका थियौँ। यो बाँसगढी बजार बर्दिया जिल्ला प्रवेश गर्नसाथ आउने पहिलो बजार। सडक छेउमा लस्कर भएर बसेको बाँसको घरहरूले पनि बाँसगढीको प्रतिनिधित्व गरे चाहिँ लाग्छ। बाटो वरपर देखिने अन्नबालीहरूले बर्दिया जिल्लालाई कृषिमा आत्मनिर्भर बनाएको छ भने साथसाथै यसले नेपालको पश्चिम क्षेत्रमा अन्न भण्डारको रूपमा आफ्नो छुट्टै नाम छोड्न सफल भएको पनि देखिन्छ। बर्दिया जिल्लालाई नयाँ मुलुकको रूपमा पनि चिनिँदो रहेछ। विक्रम सम्मत 1914 भारतमा भएको सिपाही विद्रोह आन्दोलनको समस्या समाधान गर्न तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीलाई सहयोग गरे बापत विक्रम सम्मत 1773 सुगोली सन्धिबाट गुमेको विभागमध्ये पुरस्कार स्वरूप विक्रम सम्मत 1917 बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता आएकोले बर्दिया लगायत 4 जिल्लालाई नयाँ मुलुकको रूपमा पनि चिनिन्छ। यस निकुञ्जभित्र पर्ने बबई नदी जुन बर्दिया राष्ट्रिय निकुञ्जले संरक्षक गरेको देखि र यहाँ भएको गोही अनि माछाले एकछिन भए पनि हाम्रो यात्रालाई आनन्दित बनायो। हाम्रो यात्राले ठाकुरद्वार प्रवेश गरिसकेको जानकारी गराइरहेको थियो हामीहरूलाई। आफ्नो मौलिक परिचय र पहिचान बोकेको बर्दिया जिल्ला वास्तवमा आफ्नो मौलिक सांस्कृतिक र सुन्दरतामा रमणीय जिल्ला हो। यस जिल्लालाई बडैया तालको जिल्ला, गजराज हात्तीको जिल्ला, जङ्गलै जङ्गलको जिल्ला, थारू बाहुलको जिल्ला, नेपालमा लामो पुल भएको जिल्ला जस्ता उपमाहरूले भरिपूर्ण छ बर्दिया जिल्ला। यहाँ देखिएको बाघको मूर्ति भएको चोकलाई बाघचोक भनिँदो रहेछ। छेउमै बसेको छ ठाकुर बाबा मन्दिर, यसले छुट्टै महत्त्व बोकेको रहेछ यहाँको थारू जातिहरूको लागि। यस ठाकुर बाबालाई विष्णु भगवान्को रूपमा पनि पुजिँदो रहेछ। ठाकुरद्वार भनेको यो ठाकुरद्वारा मन्दिरबाट पहिला ठाकुरद्वारा भनेर द्वार भनेको जाने बाटो हो। त्यो ठाकुर भनेको यो हाम्रो चाहिने विष्णु भगवान्को मूर्तिबाट नै नामाकरण भएर चौधरी ठाकुर भनेर त्यसलाई चिनिने गरेर ठाकुर भनेबाट ठाकुरद्वारा भनेर जाने बाटो भयो। अब त्यो ठाकुरबाट त्यो मन्दिरको नामाकरणबाट नगरपालिका ठाकुर बाबा भन्ने भयो। त्यसरी त्यहीबाट भएर गाविस भयो, गाविसबाट नगर बनाले कुनै जस्तो कुनै व्यक्तिवाला त्योवाला त होइन मन्दिरको मन्दिरको चाहिँ तपाईँले पुज्ने देवताहरू चाहिँ ठाकुर हो सबैको हो कि जस्तो यहाँको। अब यो किनभने यो ठाउँमा सबभन्दा अब तपाईँको पहिले चाहिँ 22-23-24 राजा हुँदाखेरि बर्दियातिर बाँके बर्दिया सुर्खेतिर चौधरीको बस्ती धेरै भएको अब पहाडीतिरको बस्ती मान्छेले अब यता कायममा धेरै औलो लाग्छ बस्नु हुँदैन भन्ने कुरो थियो। त्यो चौधरीले बस्ने है बसाएपछि एउटा निहाल्ने त्यतिखेरको यो ठाउँको चौधरिया भन्ने राजा थियो सर। राजाले सपना भएको छ कि देउटा पहिलाको सपनाहरू हुन्थ्यो नि पहिला मान्छेको एउटा धाममा अनि सर म यस्तो ठाउँमा छु मलाई जाने कुनै मलाई खान दियो भनेर उसलाई जाने यसो चौधरिया भनेको यो ठाउँको राजै मान्छेले सपना भएपछि एक दुईजना यस्तो भेला भएको त्यतिखेर त अब राजा रेडी गएपछि भेट्न जान्थ्यो नि दाजुहरू अब यस्तो पो कसलाई भेट्ने र कसलाई जमाना त्यतिखेरको एउटा आदर सत्कारको जमाना मान्नुपर्ने भएपछि उहाँहरू भेटेपछि दुई चारजना साथीलाई मिल्ने साथीहरू गर्छन् र खोजेछन् र भेटेछन् जुन ठाउँमा देखेको थियो सर भेटेछन्। भेटिसकेपछि
भेटेको मान्छेले जतिजना मान्छेले अब भेटे त्यतिजना बोकेर ल्याएर त्यो विष्णु हाम्रो भगवान्को मुख्य ढुङ्गाको छ ल्याइसकेपछि आज यहीँ राखौँ भोलि फेरि अब जान्ने भने एक दुईजना कोही मान्छेसँग सल्लाह गरेर गाउँको भद्र लाग्ने मान्छेलाई सल्लाह गरेर फेरि कतै राख्ने ठाउँ भयो खोलाको किनारमा राख्ने कि यहीँ ठिक छ कि सल्लाह गरेर राख्नु ल भनेर यो जुन ठाउँमा राख्नु गऱ्यो त्यही ठाउँमा राखेर घरतिर फर्किनु गर्दैछ फर्केपछि अब भोलिपल्ट फेरि गएर जतिजना मान्छेले उठाए त्यतिजना मान्छे उठाउन सकेन त्यो मूर्तिले नसकेपछि यो मूर्तिले त हिँड थामिदिनुपर्छ भन्ने खान्ति सानो झोपडी बनाएछ त्यतिखेर खर सस्तो के अरे अहिलेको कताबाट बजार तानेर के बनाउने कसो गर्ने भन्ने भयो त्यतिखेर सानो झोपडी बनाएर यस्तै अनि बाह्र एउटा चाहिँ यत्रो चाहिँ पुजारी भन्ने बस्यो बसेको पुजारी राखेकै छ सब दिन पूजा हुन्छ अहिले चाहिँ अलिकता चाहिँ विकास भएको छ शुक्रबारको दिन पनि सप्ताह पनि लाउने भएको छ खास नत्र भएको राम्रो पूजा भनेको हाम्रो माघीको एक गते ठुलो माघी सङ्क्रान्तिको मेला पनि लाग्ने अनि पछि त्यो चाहिँ मेला पनि हुन्थ्यो त्यही भएर खास त माघीमै हुन्थ्यो अब अहिले चाहिँ त अब पूजा त अब मान्छे पनि आवत जावत भइरहेछ पुरानो मन्दिर भनिरहेछ कोही दर्शन गर्न गइरहेछ अनि पूजापात त चलिरहेको हुन्छ खास ठुलो पूजा चौधरी पूजा नै माघीमा हुन्छ। यहाँ देखिरहेको बर्दिया राष्ट्रिय निकुञ्ज यस बर्दिया जिल्लाको गहनाको रूपमा बसेको छ। है साथी हाम्रो आजको गन्तव्य स्थान हामी बर्दिया टाइगर फरेस्ट रिसोर्टमा आइपुगेका छौँ। आज अब हामी एकछिन खानासाना खान्छौँ र आजको केही बाँकी रहेका चिजहरूलाई एक्सप्लोर गर्छौँ र बाँकी चिजहरू हामी भोलि एक्सप्लोर गर्दै जानेछौँ। जीवन दौडिरहेकै छ चलिरहेको छ बस सम्हाल्ने मान्छे चाहिएको छ मलाई।
थारू समुदाय को बाहुल्यता रहेको इस जिल्लामा यहाँ को रीति रिवाज संस्कृति ले विश्वसामु आफ्नो छुट्टै पहिचान बनाउन खोजिरहेको पनि देखिन्छ।